मेरो नाम चाहिँ ज्ञानेन्द्र चन्द है, म पाइनियर मोटोकर्पको असिस्टेन्ट जनरल म्यानेजर हो। म यो पाइनियर मोटोकर्पसँग चाहिँ एसोसिएट भएको 5 वर्ष भइसक्यो। यो पाइनियर मोटोकर्प पनि 2014 इस्टाब्लिस भएको। जस्तो नाडाको अटो सोमा चाहिँ यो ड्याटसनले नयाँ प्रोडक्ट के ल्याएको छ र कस्तो प्रतिक्रिया पाइरहेको छ? अब ड्याटसन ब्रान्ड, एउटा कुरा त म सबैलाई के जानकारी गराउँछु भने, अब पहिला चाहिँ अब इन्ट्री लेभलमा एउटा राम्रो सेगमेन्ट इन्ट्री भयो 2014, र अहिले एउटा राम्रो अल्टरनेट, एउटा राम्रो कम्पिटिसन इन्ट्री लेभलको लागि एउटा चोइस भएको छ कस्टमरको लागि। त्यसमा हामी धेरै खुसी छौँ, धेरै धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो कस्टमरहरूलाई। र अहिले हाम्रो नाडा अटो सोको 5 संस्करणमा, यो 5th चाहिँ हामीले अहिले नयाँ ड्याटसन गोटी ओ भन्ने भर्जन ल्याएको छौँ। यो ड्याटसन गोटी चाहिँ हामीले 2014 लन्च गरेको हो, फर्स्ट मोडल हो यो हाम्रो ड्याटसनको लन्च गरेको। र अहिले यसमा यसको विशेषताहरू चाहिँ तपाईँको, यसमा धेरै नै अप्सनहरू एड भएर आएको छ। अहिले एक्सपिरियन्स चेन्ज भनेर यो ड्याटसनलाई चेन्ज गरेर ल्याएको छ। हजुर, जस्तो पहिला पनि ड्याटसनको गो गो प्लस होइन आइसकेको हो, अब गो टिओ जुनले तपाईँहरूले भर्खरै ल्याउनु भएको एउटा टप मोडल पनि हो, अहिले दोस्रो दिनमा तपाईँले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? जुन यसलाई चाहिँ एउटा इन्ट्री लेभलको कार पनि भन्ने बुझ्ने गरिन्छ, के छ यसको अहिलेको पछिल्लो अपडेट? कस्टमरको रेस्पोन्स चाहिँ एकदमै राम्रो पाइरहेको छौँ। अहिले हामीले लन्च गरेको यो गो टिओमा चाहिँ हाम्रो डबल एयर ब्याग सेफ्टी फिचरहरूमा धेरै नै ध्यान दिएको छ। अहिले पहिला जुन भनौँ न विकनेसहरू थियो, हाम्रो विकनेसै त नभनौँ, त्यसमा अब जुन खामिया भन्छ नि, खामियाहरू थियो, त्यसको पुरा गरेको छ। यसमा जस्तो डबल एयर ब्याग भयो, एबिएस, इबिडी, बिए, अनि तपाईँको पावर मिरर छ, यसमा डे टाइम रनिङ लाइट दिएको छ, गो टिओमा रियर वाइपर दिएको छ, तपाईँको सिटको पोजिसनिङहरू चेन्ज गरेको छ। त्यसै पनि 1200 cc 1.2 liter इन्जिन त प्रुभन इन्जिन नै हो हाम्रो 2014 अहिलेसम्म, एउटा पनि वारेन्टी आएको छ। जापानिज निसानको ब्रान्डको गाडी अब तपाईँको प्रुभन नै छ, त्यो इन्जिन चाहिँ प्रुभन नै छ। त्यसमाथि धेरै चेन्जहरू, तपाईँको इन्टेरियर चेन्ज, एक्सटेरियर चेन्ज, सेफ्टी फिचर चेन्ज गरेर ल्याएको भएर हाम्रो रेस्पोन्स चाहिँ एकदमै राम्रो छ अहिले यो सेगमेन्टमा। ग्राउन्ड क्लियरेन्स के छ? यो नेपाली सडक सुहाउँदो हो कि होइन? एकदमै हजुरको, यो हाम्रो यो सेगमेन्टमा यसको कम्पिटिटरको कम्पेरिजनमा चाहिँ हाम्रो ग्राउन्ड क्लियरेन्स 180 mm हो। नर्मल्ली 165-170 mm छ यस कम्पिटिटरहरूको तपाईँको क्लियरेन्स, तर हाम्रो क्लियरेन्स भनेको 180 mm, लगभग जीको जस्तै क्लियरेन्स छ। त्यही भएर नेपाली बाटो सुहाउँदो, माटो सुहाउँदो, बाटो सुहाउँदो गाडी चाहिँ हो भनेर हामी क्लेम गर्छौँ। अहिले नेपाली बजारमा तपाईँहरूले यसको मूल्य कति राख्नु भएको छ, र नाडा प्लस दसैँ तिहारको अफर भनेर तपाईँले छुटको व्यवस्था के गर्नु भएको छ? यसको प्राइस चाहिँ, गोको प्राइस तपाईँको 2599 सुरु हुन्छ, र यो गो एओको गोटीको चाहिँ 2699 र गोटिओको 2799 हो होइन। र हाम्रो ड्याटसनको रेन्जमा चाहिँ हाम्रो 1999 रेडीको सुरु हुन्छ, र अहिले हाम्रो सबै गाडीहरूमा सेफ्टी फिचरहरू, एयरब्याग, एबिएस, इबिडी सबै एड अन भएर आएको छ, पार्किङ सेन्सरहरू सबै एड अन भएर आएको छ होइन। यसमा टच स्क्रिन पनि दिएको छ, हाम्रो गोको सबै भेरिएन्टमा हाम्रो टच स्क्रिन आउँछ होइन। त्यसले गर्दाखेरि डिस्काउन्टको रूपमा हाम्रो अफर चाहिँ, अफर पनि हामीले यसरी लगभग मार्केटमा बेस्ट हुने गरी नै हामीले अफर ल्याएको छौँ। जस्तो हाम्रो गोमा चाहिँ 125 नर्मल डिस्काउन्ट छ, त्यसमा 50,000 फेस्टिभ डिस्काउन्ट गरेर 175 क्यास डिस्काउन्ट दिन्छौँ। तपाईँको यहाँ नाडाभरि बुकिङ गर्नेलाई 32,000 वर्थको मोबाइल दिन्छौँ होइन, प्लस तपाईँको 1 year फ्री इन्सुरेन्स दिन्छौँ, कम्प्रिहेन्सिभ इन्सुरेन्स भयो, रोड ट्याक्स भयो, एक्सेसरिज फ्री दिइरहेको छौँ, लगभग 99,000 बराबरको एक्सेसरिज अप टु। अनि त्यसपछि हामीले 10 लक्की कपाललाई चाहिँ थाइल्यान्ड टुर, अनि 5 लक्की कपाललाई चाहिँ 10 gram गोल्ड दिने अफर ल्याइरहेको छौँ। र यसो हेर्दाखेरि कम्पिटेटिभ मार्केटमा कम्पिटिटरहरूसँग कम्पेरिजन गर्दा सेगमेन्ट टु सेगमेन्ट हामी बेस्ट नै हो। अब यो 5-6 दिनको नाडा अटो सोमा प्लस दसैँ तिहारमा चाहिँ ग्राहकहरूले तपाईँको ड्याटसन गो टिओलाई चाहिँ कतिको रुचाउलान्, कतिको चाहिँ लिग्लान् भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ? हाम्रो 2 दिनको रेस्पोन्स हेर्दाखेरि हामी एकदमै उत्साहित नै छौँ भन्नुपर्छ। र हामी यो गो टिओको यो रेन्जमा यति धेरै फिचर भएको गाडी, यति डाइमेन्सन भएको गाडी सायद अरू कुनै पनि कम्पिटिटरसँग यो प्राइसिङ रेन्जमा नभएर हामी एकदमै उत्साहित छौँ, र राम्रो हुन्छ भन्ने हामी कन्फिडेन्स नै छ एक किसिमको भन्नुहोस्। सबैको सबैभन्दा राम्रो ratopati.com